टेक्निकल देवेन च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथसाथै लेटेस्ट भिडियोजको जानकारी लिनको लागि साइडमा रहेको घण्टीलाई पनि दबाउनुहोला। फाइनल्ली अनरले छिट्टै नै अनर 7X को सफलतापछि अनर 8X नेपालमा पनि लन्च गर्नेवालामा छ। यो स्मार्टफोन ग्लोबल्ली दुबई र स्पेनमा लन्च भइसकेको छ र यो स्मार्टफोनको सबै जानकारी अहिले हाम्रो साथमा आएको छ। साथीहरू, अनरले अत्यन्त राम्रा स्मार्टफोन्सहरू लन्च गर्दै आएको छ। साँच्चै भन्ने हो भने अनरले 1-2 वर्ष अघि पहिलो पटक डुअल क्यामेराको साथमा लन्च गरेको थियो अनर 6X। त्यसपछि अनर 7X लन्च भएको थियो जसमा फुल भ्यू डिस्प्ले 18:9 एस्पेक्ट रेसियोको साथमा थियो भने धेरै समयको पर्खाइपछि अनरले फेरि पनि नयाँ स्मार्टफोन लन्च गरेको छ अनर 8X। त्यसैले आजको यस भिडियोमा अनर 8X स्मार्टफोनको स्पेसिफिकेसन्स, फिचर्स, प्राइस र रिलिज डेटको बारेमा म कुरा गर्न जाँदैछु। कृपया साथीहरू, हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार। टेक्निकल देवेन च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको यस भिडियो अनर 8X को हार्डवेयर स्पेसिफिकेसन्सको साथमा। सबैभन्दा पहिला कुरा गरौँ पर्फर्मेन्सको, जसले कुनै पनि स्मार्टफोनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अनर 8X मा हामीले देख्न सक्छौँ किरिन 710 प्रोसेसर। हजुर साथीहरू, त्यो त्यही प्रोसेसर हो जुन हामीले नोभा 3i मा देखेका थियौँ। यसको CPU रहेको छ 2.2 GHz octa कोर प्रोसेसर अनि GPU रहेको छ माली G51 MP4। अब अनर 8X को लुक्स अथवा डिजाइनको कुरा गर्ने हो भने यो स्मार्टफोन देख्नमा एकदम इन्ट्रेस्टिङ लाग्नेछ। किनकि यदि हजुरहरूले यी फोटोजमा ध्यान दिएर हेर्नुभयो भने जुन साइडको फ्रेम छ त्यो अलिक बाक्लो देख्न सक्नुहुनेछ अनि जुन ब्याक प्यानल छ त्यो पनि अति राम्रो छ, किनकि यसमा हजुरहरूले ग्लास फिनिसवाला प्यानल देख्न पाउनुहुनेछ जसले यो स्मार्टफोनलाई प्रिमियम बनाएको छ। त्यसैले अनरको यो स्मार्टफोन देख्नमा एकदम फ्रेस लुक दिने खालको छ। अनर 8X को स्क्रिनको कुरा गर्ने हो भने यसमा रहेको छ 6.5 इन्च फुल एचडी डिस्प्ले कम्प्याक्ट नचको साथमा, जुन देख्नमा एकदम एट्र्याक्टिभ पनि छ। अब कुरा गरौँ यस स्मार्टफोनको कुन भेरिएन्ट्स देख्न पाउँछौँ त। अनर 8X 3वटा भेरिएन्ट्सको साथमा चाइनामा लन्च भएको थियो। सबैभन्दा पहिलो भेरिएन्ट्स हुनेछ 4GB ऱ्याम अथवा 64GB इन्टरनल स्टोरेज। दोस्रो भेरिएन्ट्स हुनेछ 6GB ऱ्याम अथवा 64GB इन्टरनल स्टोरेज र अर्को जुन तेस्रो भेरिएन्ट्स हुनेछ 6GB ऱ्याम अथवा 128GB इन्टरनल स्टोरेज। अनि यो सबै भेरिएन्ट्स नेपालमा 22,000 देखि 32,000 बीचको मूल्यमा पाउन सकिन्छ। अब यो स्मार्टफोनको ब्याट्री क्यापेसिटीको कुरा गर्ने हो भने यसमा 3750 mAh को ब्याट्री पाउन सकिन्छ जसले क्विक चार्जको पनि सपोर्ट गर्छ। अब यो स्मार्टफोनको क्यामेराको कुरा गर्ने हो भने यसमा 20 मेगापिक्सल प्लस 2 मेगापिक्सलको डुअल रियर क्यामेरा देख्न सकिन्छ अनि सेल्फी क्यामेरा रहेको छ 16 मेगापिक्सलको। यसबाहेक थुप्रै आर्टिफिसियल इन्टेलिजेन्सको फिचर्स देख्न सकिन्छ यो स्मार्टफोनको क्यामेराबाट। सुपर स्लो मोसन जुन हुन्छ फ्लेक्सिब लेभल फोन्समा मात्र हुन्छ, तर अनर 8X मा 480 FPS जुन OnePlus 6 मा हजुरहरूले पाउन सक्नुहुन्छ त्यो अनर 8X मा पनि पाउन सक्नुहुन्छ। अब यो स्मार्टफोनको सफ्टवेयरको कुरा गर्ने हो भने यसमा हामीले देख्न सक्छौँ एन्ड्रोइड 8.1 ओरियोको साथमा अनरको MIUI 8.2 को युजर इन्टरफेस पनि देख्न सकिन्छ। त साथीहरू, यो थियो अनर 8X को प्रसङ्गमा आजको यस भिडियो। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन परेमा अवश्य पनि लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। मनमा कुनै जिज्ञासा भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने र यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने र यदि हजुरहरूले यो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रातो कलरको सब्स्क्राइबर बटन देख्न सक्नुहुन्छ। त्यसैमा दबाएर हजुरहरूले हाम्रो च्यानललाई फ्रीमा सब्स्क्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको घन्टीलाई पनि दबाएर नयाँ आउने भिडियोजको जानकारी पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, नयाँ भिडियोजको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।